नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. दुईवटा अध्यादेश स्वीकृत, बैठक अनिश्चितकालको लागि स्थगित। अदालतमा विचाराधीन मुद्दा प्रतिकूल पर्ने गरी एमाले संसद अवरुद्ध गरेको सभामुख सापकोटाको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 290 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 2,47,000 जनाले खोप लगाए। सन् 2022 भित्रमा कोभिड-19 को महामारी अन्त्य गर्न एकजुट हुन WHO को आह्वान। संक्रमण रोकथामको लागि भिडभाड नगर्न आग्रह। र प्रधानमन्त्री कप महिला T20 क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको दोस्रो खेलमा बागमतीले कर्णालीलाई हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको चर्को नाराबाजीका बीच प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा दुईवटा अध्यादेश स्वीकृत गरिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रस्तुत गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत गरिएको हो। बैठकमा दुवै अध्यादेशमाथि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधका सूचना प्रस्तुत गर्नुभएको थियो, तर सो प्रस्ताव बहुमतले अस्वीकार भएको थियो। सो अध्यादेश स्वीकृत भएपछि प्रतिनिधि सभाको बैठक अनिश्चितकालको लागि स्थगित गरिएको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले अदालतमा विचाराधीन मुद्दाको न्याय निरूपणमा प्रतिकूल असर पर्ने गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरेको आरोप लगाउनु भएको छ। अदालतमा विचाराधीन मुद्दाको विषयमा संसदमा छलफल गर्न नपाउने संवैधानिक व्यवस्था रहेको उहाँले स्मरण गराउनु भएको छ। यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदको गतिरोध अन्त्यको लागि सभामुख अग्निप्रसाद सापकोटा सामु दुईवटा विकल्प रहेको दोहोर्याएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफलबारे जानकारी दिँदै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सभामुख समक्ष दुईवटा विकल्प रहेको आफूहरूले सम्झाएको बताउनु भएको छ। तपाईको सामुन्नेमा दुईवटा विकल्प छन्। एउटा, तपाईले यथाशीघ्र नेकपा एमाले निष्कासन गरेका सांसदहरूको हकमा सूचना प्रकाशित गर्नुहोस्, विलम्ब भए पनि र गल्ती महसुस गर्नुहोस्। यदि त्यसो गर्न
चाहनुहुन्न भने मार्ग प्रशस्त गर्नुहोस्, सभामुखलाई गरेको आग्रह सुनाउँदै भट्टराईले भन्नुभएको छ। एमाले आफै अन्यायमा परेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, एमाले आजीवन जनताको न्यायको लागि लड्नेछ। अब आफैलाई अन्याय हुँदा नलड्ने कुरा भएन। जबसम्म सभामुखले आफूहरूले दिएका 2वटा विकल्पमध्ये एउटा रोज्नुहुन्न तबसम्म एमाले संसद अवरुद्ध गरिरहने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत समावेशी मधेसी क्लस्टरतर्फको केन्द्रीय सदस्यको मत परिणाम मङ्गलबार सार्वजनिक भएको छ। मधेसी क्लस्टरमा 5 केन्द्रीय सदस्य निर्वाचित हुने व्यवस्था काङ्ग्रेसमा विधानमा छ। अन्तिम मत परिणाम अनुसार अजय चौरसिया 2522, विनोद चौधरी 2206, चन्द्रमोहन यादव 2138, महेन्द्र कुमार राय 1984 र दिनेश कुमार यादव 1959 मत प्राप्त गरी निर्वाचित हुनुभएको निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभएको छ। नवनिर्वाचित केन्द्रीय सदस्य चौधरी उद्योगपति हुनुहुन्छ। चन्द्रमोहन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा हुनुहुन्छ। मधेसी महिलातर्फ मुक्ता कुमारी यादव 3969, मीनाक्षी झा 3012, मञ्जु कुमारी यादव 2883 र नागिना यादव 2846 मत ल्याएर विजयी हुनुभएको समितिले जनाएको छ। गएको मक्सिर 27 गते पदाधिकारी सहित 134 पदको लागि भएको चुनावको 72 जनाको मत परिणाम सार्वजनिक भएको छ। समावेशी तर्फका बाँकी 62 केन्द्रीय सदस्यको मत परिणाम भने भोलि बुधबारसम्म सार्वजनिक गर्ने गरी मतगणना भइरहेको सचिव श्रेष्ठले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको खेत बाँधो राखेर भारतलाई पानी दिन नसकिने बताउनु भएको छ। कपिलवस्तुमा पुगेर भाषण गर्दै ओलीले नेपालको राजनीति अब विकास र समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। कपिलवस्तुको बहादुर जङमा मङ्गलप्रसाद गुप्ता सहितका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीले देशलाई समृद्धितर्फ लैजाने यात्रा एमालेले सुरु गरेको बताउनुभयो। मधेसमा नेकपा एमालेको जनलहर देखेर विरोधीहरूलाई जलन भएको उहाँले टिप्पणी गर्नुभएको छ। आज प्रवेश गरेका हजारौं जनाको संख्याले जनलहर कता गएको छ भन्ने देखाउने उहाँको भनाइ छ। मधेसमा एमालेको बढ्दो जनलहरले एमाले विरुद्ध लाग्नेहरूलाई जलन भएको भन्दै उहाँले आफ्नो कार्यकालमा मधेसमा गरेको विकासको अभियानले यो लहर बढ्दै गएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले आफ्नो पार्टीको प्रमुख प्रतिद्वन्दी भएको बताउनु भएको छ। मङ्गलबार पोखरामा आयोजित पार्टीको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले एमाले केपी शर्मा ओलीको प्राइभेट कम्पनीमा रूपान्तरण भइसकेको दोहोर्याउनु भयो। अध्यक्ष नेपालले संसदमा आफ्नो उपस्थितिले एमाले अध्यक्ष केपी शर्मा ओलीको सातो गएको समेत बताउनु भएको छ। सातो जाओस् केही मतलब छैन। नेपाली जनताको सातो कायम रहनुपर्छ। नेपाल राष्ट्रको गरिमा माथि उठ्नुपर्छ। कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ। कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाउन सक्नुपर्छ। हाम्रो ध्येय त्यही नै हो। नेपाली जनताको सेवा गर्नुपर्छ। नेपाली जनताको विश्वास जित्नुपर्छ। राजनीतिको मर्म नै त्यही हो। कब्जामा रहेको उनको प्राइभेट कम्पनीको रूपमा रूपान्तरण भएको कथित नेकपा एमाले त्यो हाम्रो सबभन्दा पहिलो प्रतिद्वन्दी बन्न पुगेको छ। अध्यक्ष नेपालले एमाले संसदबाट आफूहरूलाई हटाउन दबाब दिए पनि त्यो अधिकार कसैलाई नरहेको बताउनु भएको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पार्टीका संयोजक मिलन पाण्डेलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्नुभएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको मङ्गलबार बसेको बैठकले पार्टीको विधान 2078 को धारा 7 को 31 अधिकार प्रयोग गर्दै पाण्डेलाई सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको अध्यक्ष मिश्रले निकाल्नु भएको विज्ञप्तिमा भनिएको छ। यसैबीच विवेकशील साझा पार्टीको संयोजकबाट कारबाहीमा पर्नुभएका मिलन पाण्डेले आफूमाथि गरिएको कारबाही अस्वीकार गर्ने बताउनु भएको छ। मङ्गलबार पार्टी अध्यक्ष रविन्द्र मिश्रले साधारण सदस्य समेत नरहने गरी पाण्डेलाई निष्कासित गरेको विज्ञप्ति मार्फत जानकारी दिनुभएको थियो। त्यसकै प्रतिक्रियाको रूपमा पाण्डेले कारबाही अवैध रहेको भन्दै अस्वीकार गर्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, पार्टीभित्रको वैचारिक तथा राजनीतिक मत भिन्नतालाई वैचारिक तथा राजनीतिक विधि मार्फत नै हल गर्नुपर्नेमा त्यो विपरीत पार्टीबाट निष्कासन गरेको भनेर कुण्सित मनासाय साथ
निर्णय गर्नु र भ्रमपूर्ण विज्ञप्ति निकाल्नु दुराशाको प्रकाष्ठ ठान्दछु र यो निर्णयलाई पूर्णतः अस्वीकार गर्छु। यस्तै पाण्डेले पार्टीको विचार त्यागेका, विधान च्यातेका र एकीकरण घोषणापत्रमाथि लात हानेका पार्टीका कुनै पनि नेतालाई विवेकशील साझा पार्टीको नाम, चिन्ह र पहिचान प्रयोग गर्ने कुनै अधिकार नभएको समेत बताउनु भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको सम्बन्धमा राजनीतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार बार एसोसिएसनले सर्वोच्च अदालतमा आयोजना गरेको विरोधका कार्यक्रमबीच बार एसोसिएसनको भवन परिसरमा सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनको लागि सबै राजनीतिक दलहरूलाई बारले आग्रह गरेकोले यस सम्बन्धमा दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनु भएको छ। राजनीतिक दलहरू न्यायपालिकामा भइरहेको विवादको सम्बन्धमा मुख दर्शक भएर बस्न नमिल्ने उहाँको भनाइ छ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ता गराउन छुट भएका व्यक्तिलाई पाएक पर्ने निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयबाट नाम दर्ता गराउन सहयोग र सहजीकरण गर्न राजनीतिक दल लगायत सबैमा अपिल गरेको छ। देशका सबै निर्वाचन कार्यालय, सबै जिल्ला प्रशासन कार्यालय र तोकिएका इलाका प्रशासन कार्यालयबाट 16 वर्ष उमेर पुरा गरी नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिको मतदाता अहिले नामावली सङ्कलन कार्य भइरहेको छ। नामावली सङ्कलन विशेष कार्यक्रम सञ्चालन भइरहँदा मतदाता नामावली दर्ता, व्यवस्थापन, समावेशी जस्ता विषयका सम्बन्धमा उठाइएका प्रश्नप्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगले सो कार्यमा सहयोग पुर्याउन सम्पूर्ण सरकारवालाहरूबाट सहयोगको अपेक्षा गरेको जनाएको छ। मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम मार्फत हिमाली र पहाडी जिल्लाका स्थानीय तहमा 10 दिन र अन्य जिल्लाका स्थानीय तहमा 15 दिनको दरले पहिलो चरणको कार्यक्रम समाप्त भई दोस्रो चरणको कार्यक्रम सञ्चालन भइरहेको छ। स्थानीय तहमा कार्यक्रम सञ्चालन भइरहेको अवस्थामा आफ्नै स्थानीय तहबाट मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था मिलाइएको छ। पछिल्लो 24 घण्टामा 290 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 232 जना कोरोना सङ्क्रमित निको भएका छन्। यो सहित नेपालमा कोरोना सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 8,09,387 पुगेको छ। यही अवधिमा 3 जना सङ्क्रमितले ज्यान गुमाएसँगै कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 11,577 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,47,814 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. एमालेको नाराबाजीका बीच प्रतिनिधि सभामा 2वटा अध्यादेश स्वीकृत, बैठक अनिश्चितकालको लागि स्थगित। अदालतमा विचाराधीन मुद्दा प्रतिकूल पर्ने गरी एमालेले संसद अवरुद्ध गरेको सभामुख सापकोटाको आरोप। पछिल्लो 24 घण्टामा नेपालमा 290 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि, 2,47,000 जनाले खोप लगाए। सन् 2022 भित्रमा कोभिड-19 महामारी अन्त्य गर्न एकजुट हुन WHO को आह्वान, सङ्क्रमण रोकथामको लागि भिडभाड नगर्न आग्रह।
र प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको दोस्रो खेलमा बागमतीले कर्णालीलाई हरायो। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर अस्पतालले मृगौलाको डायलाइसिस मेसिन कम भएपछि थप गरेको छ। अस्पतालले 3वटा मेसिन थप गरी सेवा विस्तार गरेको हो। अस्पतालमा यसअघि 9 मेसिनबाट सेवा दिँदै आएकोमा 3 थप गरी 12वटा मेसिनबाट सेवा नियमित दिएको अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार समितिले निर्णय गरेर थप 3वटा मेसिन खरिद गरी जडान गरिसकिएको छ। पुस 1 गतेदेखि नै नयाँ जडान गरिएका मेसिनबाट पनि सेवा सुरु भइसकेको उहाँले जानकारी दिनुभयो। अस्पतालमा डायलाइसिस उपचारको लागि आउने विपन्न परिवारको रजिस्ट्रेसन र परीक्षण शुल्क मिनाहा गर्ने निर्णय समेत समितिले गरेको छ। रजिस्ट्रेसन शुल्क मिनाहा पाउने बिरामीको डायलाइसिसको सिलसिलामा ब्लड सुगर, एस क्रिटिनाइन, सीबीसी र सोडियम पोटासियम परीक्षण समेत निशुल्क गर्ने निर्णय भएको अधिकारीको भनाइ छ। कालिका समाचारमा अब अर्थ समाचार। लगातार घटिरहेको शेयर बजार परिसूचक नेप्से मङ्गलबार भने बढेको छ। नेप्से 56.73 अङ्कले बढेर 2415.55 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर उकालो लागेकोमा बिमा, विकास बैंक, उत्पादन व्यापार र माइक्रो फाइनान्सको सेयर उच्च अङ्कले बढेको छ। 226वटा कम्पनीको सेयर कारोबार भएकोमा 12वटाको मात्रै घटेको छ। आज 49,74,000 किता सेयर 2,38,32,00,000 रुपियाँमा कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO सोमबार विश्वलाई आउँदो वर्षभित्रमा कोभिड-19 को महामारी अन्त्य गर्न एकजुट हुन आह्वान गरेको छ। संयुक्त राष्ट्र सङ्घ स्वास्थ्य एजेन्सीले भनेको छ 2022 हामीले महामारीको अन्त्य गर्ने वर्ष हुनुपर्छ। वर्षको अन्त्यमा चाडपर्वहरू आउँदै गर्दा हामी सबै सामान्य परिवेशमा फर्कन चाहन्छौँ। WHO ले भनेको छ हामीले अब आफूलाई जोगाउन आवश्यक छ। अहिले भिडभाड गरेर रमाइलो मनाएर पछि शोक गर्नुभन्दा अहिले नै कार्यक्रम रद्द गरेर ढिलो मनाउनु राम्रो हो। कोरोना भाइरसको नयाँ स्वरूप ओमिक्रोन भेरिएन्ट पहिलो पटक दक्षिण अफ्रिकामा फेला परेदेखि यो दर्जनौं देशमा फेला परेको छ। नयाँ भेरिएन्ट डेल्टा भेरिएन्ट भन्दा बढी गम्भीर छैन, तर सम्भवतः बढी सङ्ख्यात्मक र प्रतिरोधात्मक भने अवश्य छ। खोपको पहुँचमा असमानताको बारेमा WHO ले टिप्पणी गरेको छ। कालिका समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत आज मङ्गलबार भएको दोस्रो खेलमा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 79 रनले हराएको छ। धनगढीको फाप्लुमा बागमतीले दिएको 131 रनको लक्ष्य पछ्याएको कर्णालीले 51 रनमा अल आउट भयो। कर्णालीको लागि लक्ष्मी रिमाल बाहेक अरू कसैले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ बागमतीको बिपी शाहीले 3 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले कञ्चन श्रेष्ठको अभिजित 47 रनको मद्दतमा 130 रन बनाएको थियो। बागमती र कर्णाली प्रतियोगिताबाट बाहिरिसकेका छन्।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. एमालेको नाराबाजीका बीच प्रतिनिधि सभामा 2वटा अध्यादेश स्वीकृत। बैठक अनिश्चितकालको लागि स्थगित। अदालतमा विचाराधीन मुद्दा प्रतिकूल पर्ने गरी एमालेले संसद अवरुद्ध गरेको सभामुख सापकोटाको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 290 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 2,47,000 जनाले खोप लगाए। सन् 2022 भित्रमा कोभिड-19 को महामारी अन्त्य गर्न एकजुट हुन WHO को आह्वान। संक्रमण रोकथामको लागि भिडभाड नगर्न आग्रह। र प्रधानमन्त्री कप महिला T20 क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको दोस्रो खेलमा बागमतीले कर्णालीलाई हरायो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।